यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भीष्मराज आङदेम्बे। उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, त्यस्तै केन्द्रीय अनुशासन समितिको संयोजक। उहाँसँग आज म समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। नेपाली काङ्ग्रेस महाधिवेशनको सन्निकट छ। ठुला मानिएका पार्टीहरू केहीका महाधिवेशन सम्पन्न भएका छन् र धमाधम यो महिना र आगामी महिना पार्टीका महाधिवेशन र राष्ट्रिय सम्मेलनको त्यो मेहरो नै चलेको छ। यस्ता महाधिवेशन र चयन हुने नेतृत्वबाट नेपाली जनले के आश गरेका होलान् भन्ने एउटा प्रश्न जीवित छँदैछ। तर नेपालको राजनीतिमा अलि लामो इतिहास बोकेको प्रजातान्त्रिक एउटा छवि पनि विश्व समुदायमा छर्न सफल नेपाली काङ्ग्रेसको यो महाधिवेशन यसकारण महत्त्वपूर्ण छ। आगामी दिनमा यसले दिने, यसले गर्ने सहकारी र यसले दिने राजनीतिक लाइन र यसबाट नेपाली जनले गरेको आशालाई त्यसलाई सम्बोधन गर्ने सवालमा नेपाली काङ्ग्रेसको नेतृत्व अनि भीष्मराज आङदेम्बेहरू जस्ता व्यक्तिहरू त्यो कुन पक्षमा यहाँ नेपाली काङ्ग्रेसकै कुरा गर्दाखेरि विभिन्न गुट उपगुटको विषय उठ्ने गर्छ। भलै यो काङ्ग्रेसमा मात्रै छैन, अरू पार्टीहरूमा पनि छ। यो किन हुने गर्छ लगायत समग्र विषयहरूलाई म क्रमशः महाधिवेशन केन्द्रित गरेर उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ विषयमा प्रवेश गरेँ भने महाधिवेशन काङ्ग्रेसको एकदम निकट छ। काङ्ग्रेसमा के देखिन्छ हामीले बाहिरबाट हेर्दा भने समूह देखिन्छ, गुट भनेर भन्छन् होइन। शेरबहादुर देउबाजी हुन त पार्टी सभापति, उहाँलाई के गुट भन्ने एउटा पक्ष त छँदैछ। तथापि शेरबहादुरजीको एउटा गुट, कोइरालाहरूको एउटा गुट, अनि त्यसमा फेरि रामचन्द्रजी, अनि अहिले प्रयत्न सभापतिको उम्मेदवारको हिसाबले हेर्दा विमलेन्द्र निधिजीले आफू उम्मेदवार हुने घोषणा गर्नुभयो, प्रकाशमान सिंहले गर्नुभयो। यावत हेर्दा शेखर, शशाङ्क, रामचन्द्र पौडेल अनि कल्याण गुरुङहरू जस्ता मानिस पनि छन्। अब यो यसरी यो विभिन्न गुट देखिन्छ नि, यो मूलत तपाईँ कहाँ पर्नुहुन्छ र यो के भएको यो बताइदिनुहोस् त। यो गुट के कारणले भएको हो? मलाई यसको पृष्ठभूमिमा अलिकति 13औं महाधिवेशनलाई हामीले राख्नुपर्छ। किन भन्दाखेरि 13औं महाधिवेशनमा 13औं महाधिवेशनको त्यो बेलाको वस्तुस्थिति सायद 14औं महाधिवेशनमा साह्रै ठुलो दबावको रूपमा केही उमेरहरूलाई आएको छ। त्यो के हो भन्दाखेरि 13औं महाधिवेशनमा शेरबहादुरजी र रामचन्द्रजी मात्रै उम्मेदवार हुनुहुन्न थियो, त्यहाँनिर सिटौलाजी पनि हुनुहुन्थ्यो। र सिटौलाजीले त्यो बेलामा आफ्नो उम्मेदवारी प्रस्तुत गरिकन यो 4-5 वर्षमा उम्मेदवार भएको नाताले जे जस्तै उपलब्धि पार्टीभित्र गर्नुभयो त्यो सायद साह्रै ठुलो आकर्षणको विषय अहिलेका दावेदार उमेरहरूमा भयो होला एक कोणबाट मैले हेर्दाखेरि। किन भन्दाखेरि तेस्रो समूहको रूपमा थापित हुनुभयो। मान्छेले अरूले मानोस् नमानोस् पार्टीभित्र त्यसको तेस्रो धारको रूपमा उहाँले आफूलाई राख्नुभयो। भातृ संस्थाका हरेक ठाउँमा भाग लिनुभयो, मन्त्री परिषदमा भाग लिनुभयो। यो ठुलो आकर्षण र त्यतिखेर छुटेका उमेरहरू, उहाँका समकालीन उमेरहरूलाई साह्रै ठुलो व्यक्त नभएको अव्यक्त पश्चाताप पनि थियो होला, त्यतिखेर गरिएको भए भन्ने पनि पर्यो होला भन्न ठान्छु। र त्यसले गर्दाखेरि यो 14औं महाधिवेशनमा पुग्दै गर्दाखेरि उहाँहरू सबै त्यो उमेरका, किनभनेदेखि अब 15औं महाधिवेशनसम्म जाँदाखेरि सायद सबैजनाले 70 क्रस गर्छन् र यो 14औं महाधिवेशन एक त त्यो आकर्षण, दोस्रो बाध्यता, समकालीन राजनीतिको बाध्यता। त्यसले गर्दाखेरि यी सबै उम्मेदवारहरू सार्वजनिक भएको छ। त्यसले गर्दाखेरि अहिले 14औं महाधिवेशनमा देखा परेका यी अनुहारहरू, चाहे पुराना भन्नुहोस् या नयाँ ढङ्गबाट आफूलाई म छु है भन्दै गर्ने जो हुनुहुन्छ, उहाँहरूको उपस्थितिलाई मैले अन्यथा ठानेको पनि छैन। यसले केही समकालीन राजनीतिको बाध्यता पनि छ र 15औं महाधिवेशनमा आफ्नो उपस्थितिको खोजी पनि हो। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले 14औं महाधिवेशन यी सबै उम्मेदवार जस्तो पुरानो पुस्तामा शेरबहादुरजी, रामचन्द्रजीहरूले आफूलाई रामचन्द्रजीले त राख्ने नै हुनुभयो र शेरबहादुरजीले पनि विधान त आफूलाई चाहिँ दुईचोटि विधानले हामीले भनेका छौँ त, कि त उमेरको एउटा राख्नु पर्यो समय सीमा, यो पछि सकियो
होइन भनेपछि त विधानले 2 चोटि दिएको छ भनेपछि चाहे शेरबहादुर 90 पुग्नुस् या 20 वर्षको कुनै युवाले दाबी गर्नुहोस्, विधानले त नकार्दैन, निषेध गर्दैन, अनुमति दिन्छ। त्यसले गर्दाखेरि त्यस हिसाबले विधान त उभिएर मैले आफूलाई प्रस्तुत गरेँ भन्ने उहाँको अधिकार हो र अरूले आफूले उपस्थित गर्ने आफ्नो अधिकारको कुरा। तपाईँ यो विभिन्न समूह गुटको जो नाम लिइयो नि, तपाईँ चाहिँ कहाँ पर्नुहुन्छ? होइन, म सबभन्दा ठुलो कुरो त के हो भन्दाखेरि म गुटको सबैभन्दा ठुलो विरोधी मान्छे। मैले पार्टीभित्र रहँदाखेरि पनि, केन्द्रीय समितिमा रहँदाखेरि पनि मैले गुटको विषयमा साह्रै धेरै आफ्ना विचारहरू त्यहाँ मैले राखेको छु। तर सँगसँगै गुटभित्र म एउटा सबल पक्ष के होस् भन्ने चाहन्थेँ भन्दाखेरि वैचारिक गुटहरू भएको भए राम्रो हुन्थ्यो भन्ने पाटोबाट हेर्ने मान्छे पनि हो म। अहिले चाहिँ वैचारिक गुट देखिएन, त्यही भन्दैछु म। किनभने नेपाली कङ्ग्रेसभित्र यत्रो ठुलो असन्तुष्टि या चाहिँ गुट उपगुटको विरुद्धमा यति धेरै बोल्नुपर्ने कारणको पछाडि एउटा तपाईँले भने जस्तो पनि हो। किनभने गुट वैचारिक भएन, गुट विशुद्ध आफू केन्द्रित भयो र आफू केन्द्रित त्यो गुटले सिर्जना गरेको उपगुटबाट साह्रै धेरै अस्तव्यस्त पनि भयो गुटहरू। जस्तो गुटले आफ्नो सम्पूर्ण उपगुटलाई व्यवस्थापन गरेको भए पनि त्यसले एउटा निकास दिन्थ्यो। बुझ्नुहोस् है मेरो कुरा। गुटले जस्तो अहिले 3टा गुट देखियो नि, 3टा गुट त छ, हामीले जसले माने नमाने पनि 3टा गुट त देखियो। आफ्नो गुटभित्रको उपगुटहरूलाई व्यवस्थापन गर्न नसक्दाखेरि त्यो उपगुटभित्र देखिएको छताछुल्ल अभिव्यक्तिहरूले गुटलाई अप्ठ्यारो पार्यो र त्यसको व्यवस्थापन गर्न नसक्दाखेरि अनि गुट बिचको लडाइँमा चाहिँ आफूलाई अब्बल देखाउने लडाइँले गर्दाखेरि पार्टीलाई अस्तव्यस्त। विमलेन्द्र निधिजी चाहिँ के उपगुट होइन? म विमलेनजी अब अहिले पछिल्लो चोटि उहाँले त्यही मैले भने पछिल्लो चोटि उहाँले आफ्नो उम्मेदवारको रूपमा प्रस्तुत गर्नु भएको छ र उहाँले धेरै अगाडि घोषणा गर्नुभएको पनि हो। तर जुन बेलासम्म शेरबहादुरजीसँग हुनुहुन्थ्यो उहाँ उपगुट रूपमा उपस्थित हुनुहुन्न थियो, उपगुटमा हुनुहुन्न थियो। र हामी पनि के भन्ने शेरबहादुरजी पछाडि इच्छा त सबैको हुन्छ, तर करिब सर्वस्वीकृत व्यक्तित्व पनि हुनुहुन्थ्यो उहाँको गुटभित्रबाट। अब आउने कुनै पनि जस्तो 15औं महाधिवेशनमा उहाँको विकल्प गुटभित्र शेरबहादुरजीको समूहभित्र नखोजिएको एउटा व्यक्तित्व पनि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँ अहिले उम्मेदवारीको रूपमा उम्मेदवार प्रस्तुत गरेर बस्नुभएको छ, उहाँले आफ्नो उम्मेदवारको रूपमा प्रस्तुत गराउनु भएको छ र उहाँको प्रस्तुति, उहाँको जुन उम्मेदवारको रूपमा उहाँ जो खडा हुनुभएको त्यो त्यसप्रति त हाम्रो कुनै टिप्पणीहरू के पनि छैन। अधिकारको कुरा हो। जहाँसम्म हामीसँगै हुँदाखेरि उहाँ कुनै गुटको रूपमा चाहिँ नेतृत्व भएर बस्नुभएको पनि थिएन। उहाँले निरन्तर उहाँहरूको बिचमा एउटा चाहिँ सामिप्यता थियो, त्यो माया स्नेह पनि थियो। र अहिले पनि मलाई लाग्छ अब उहाँहरू अब 14औं महाधिवेशन नोमिनेसन गरेर भोटिङसम्म पुग्दाखेरि, नोमिनेसनसम्म पुग्दाखेरि कसरी आउँछ 25 गतेसम्म त्यो हेर्न बाँकी नै छ हामी सबैलाई। त्यस पछाडि जस्तो रूपमा आए पनि दोस्रो चरणसम्म पुग्दाखेरि फेरि एक ठाउँमा आइपुग्ने वातावरण त बन्छ होला भन्ने लाग्छ। सहयोग गर्नुहुन्छ, शेरबहादुरजीलाई नै सहयोग गर्नुहुन्छ भन्ने तपाईँलाई लाग्यो? किन भन्दाखेरि यति लामो सहकार्य, असन्तुष्टि के कारण हुन सक्छ? अथवा शेरबहादुरजीसँग उहाँ सहकार्य लामो समय गर्नुभयो, सहयोगी रूपमा काम गर्नुभयो? होइन, असन्तुष्टि त किनभने सहयोग मात्रै गर्नु भएन होइन। उहाँहरू सँगसँगै लामो सहयात्रामा होइन, पार्टीभित्र रहनुहोस् या चाहिँ सरकारमा रहनुहोस्, उहाँहरूले सरकारमा रहँदाखेरि चाहिँ प्रमुखै भएर होइन, महत्त्वपूर्ण ठाउँमै रहेर दुवैजनाले काम गर्नुभएको छ। पार्टीभित्र पनि महत्त्वपूर्ण ठाउँमा रहेर दुवैजनाले काम गर्नुभएको छ। असन्तुष्टि केमा हो? कम्तीमा मैले मेरो ठाउँबाट उभिएर उहाँहरूलाई दुईटालाई राखेर मैले चाहिँ निष्पक्ष रूपमा हेर्ने हो भने त्यस्तो खालको असहमति व्यक्त गर्नुपर्ने कारण केही छैन। व्यक्तिगत रूपमा भित्री के छ त्यो मैले खोज्ने कुरो पनि भएन। जहाँसम्म चाहिँ तपाईँको पछिल्लो चोटिको कुरामा अब अहिले आउनुभएको छ त्यत्रो ठुलो चाहिँ असहमति या राखेर भन्ने पनि लाग्दैन। मैले अघि सुरुमै भने सायद समकालीन राजनीतिको दबाव पनि होला, जसलाई चाहिँ सबैले उम्मेदवारी प्रस्तुत गरिसके पछाडि उहाँहरूले प्रस्तुति नगरिकन बस्दाखेरि 13औं महाधिवेशनमा जुन खालको आकर्षण सिटौलाजीले प्राप्त सिटौलाजी चाहिँ रोल मोडल जस्तो भयो। अब कसैले मानोस् या नमानोस् मलाई त त्यो लागिराखेको छ। किनभने अब के पाउनुहुन्छ मलाई थाहा छैन, तर 13औं महाधिवेशनले त्यो स्पेस त सिर्जना गर्यो। सिटौलाजीलाई कहीँ न कहीँ एउटा तेस्रो धारको रूपमा स्थापित गर्यो होइन। त्यस पछाडि चाहिँ तेस्रो धारको रूपमा स्थापित हुँदै गर्दाखेरि उहाँले पार्टीभित्रको हरेक ठाउँमा, पार्टीको हरेक ठाउँहरूमा उहाँले आफ्नो भाग पाउनुभयो। त्यति मात्र नभएर मन्त्री परिषदमा भाग पाउनुभयो। यो सायद त्यतिखेर त्यो समय त गयो, यद्यपि त्यो उहाँहरूलाई पछुताउने एउटा समय त्यो थियो होला। अब 14औं महाधिवेशन त उहाँको मैले अघि भने समकालीन राजनीतिको बाध्यता पनि हो।
आज उहाँहरूले सुरु गर्नु भएन भने 15औं महाधिवेशन उहाँहरूको लागि निकै कठिन हुन्छ। किनभने 15औं महाधिवेशनमा त अब करिब अब हामी पनि चाहिँ 60 नजिक पुगिसके पछाडि तपाईँको 15औं महाधिवेशन त अब हाम्रो पनि दाबीको विषय बन्छ भने पछाडि 15औं महाधिवेशनको लागि पनि उहाँहरूले अहिलेदेखि धुपपाती सुरु गर्नुपर्ने 15औं महाधिवेशनलाई। अनि तपाईँ चाहिँ यो विभिन्न गुटमध्येमा नि तपाईँको यसो कुरा सुन्दा शेरबहादुर ठिक यी भन्दा अरू भन्दा भन्ने जस्तो अर्थ लाग्छ कि तपाईँ हो शेरबहादुरलाई नै फेरि जिताउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ हो? मेरो केही तर्कहरू छैन। किन बताउनु त? शेरबहादुरजी त सभापति हुनुहुन्छ, मानिसले के आक्षेप लगाउँछन् भने शेरबहादुरजीले धेरै चिज बिगार्नुभयो। एक, पार्टी यो कन्दबिजो 23 सिट न जम्मा जित्यो प्रतिनिधि सभामा। यो 23 सिट जित्ने यति सानो सङ्ख्यामा जित्नुको अर्थ शेरबहादुरजी असफल। अनि मानिसले फेरि यो काङ्ग्रेस कुन हो कम्युनिस्ट कुन हो भ्याउ पाउन छोडे। त्यसकारण त्यो विचारका हिसाबले दोहोरो ढङ्गले खरो रूपमा उभिन सक्नु भएन। अर्को आक्षेप लगाउँछन् भने यो जुन अहिलेको विभिन्न यो संयुक्त सरकार छ, यो भन्दा बरु चुनावमै गइदिएको भए काङ्ग्रेसलाई लाभ हुन्थ्यो। यसलाई जति लम्ब्यायो त्यति काङ्ग्रेसको चाहिँ प्रतिष्ठा खतम हुन्छ र भोलिका दिनमा झन् कन्तबिजोक हुन्छ। यसको लाभ अरूले नै लिन्छ भन्ने दृष्टिकोण मानिस राख्छन् नि त। किन देउबाको पक्षमा तपाईँ बताउनुहोस् त? होइन, एउटा कुरो के भन्दाखेरि अहिले जो वर्तमान पार्टी सभापति प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई जसरी बाहिर सतहमा जुन खालको चाहिँ उहाँको विषयमा अभिव्यक्तिहरू होइन नराम्रा उहाँको चाहिँ एगेन्स्टमा जो व्यक्त भइरहेको छ, यो मलाई अलिकति ताजुब लाग्ने विषय पनि हो। किन भन्दाखेरि उहाँलाई त्यति साह्रो अम्ली ठड्याएर उहाँलाई दोष दिनुपर्ने मैले त्यत्रो ठुलो कारणहरू देखेको छैन। जहाँसम्म पार्टीले चुनावमा यति सिट प्राप्त गर्यो भन्ने विषयको पृष्ठभूमिलाई नहेरिकन त्यो पृष्ठभूमि कस्तो खालको थियो र हामी कुन कुन ढङ्गबाट सार्वजनिक भएका थियौँ त्यो बेलाको चाहिँ मैदानमा भूगोलमा, त्यसलाई चाहिँ हामीले विस्मृतिमा राखेर एउटालाई मात्रै चाहिँ दोष लगाएर अगाडि बढ्न सकिने अवस्थै होइन। त्यतिखेर सबै नेताहरू, मैले भनेको छु, केन्द्रीय कार्य समितिमा भनेको छु, सार्वजनिक मञ्चहरूमा भनेको छु, तपाईँहरू सबैले ममा गर्नुपर्छ। त्यो बेलामा पार्टी सभापति भएको कारणले अलिकति बढ्ता उहाँले दोष लिनु पर्ला, तर 40 भागभन्डा लिएर बस्ने लिनु पर्दैन। अर्थात् रामचन्द्र पौडेल उहाँले पनि त लिनु पर्यो, रामचन्द्र कोइरालाहरू त्यही त सबै उहाँले त लिनु पर्यो नि त। त्यसले सबैले एउटाको थाप्लोमा हालेर यो चाहिँ हामीले चाहिँ तपाईँको निर्वाचन लड्दै गर्दा प्राप्त गरेको योभन्दा अघिल्लो निर्वाचनलाई चाहिँ त्यो न्यायपूर्ण चाहिँ तपाईँको विश्लेषण हुँदैन। त्यो सँगसँगै हामीले धेरैचोटि भनेका छौँ 62-63 सालको जनआन्दोलनबाट प्राप्त गरेका उपलब्धिहरू नेपाली कङ्ग्रेसको सम्पत्ति हो। त्यो तर नेपाली कङ्ग्रेसको सम्पत्ति हो भनेर हामी गर्व गर्दै गर्ने अनि नेपाली कङ्ग्रेसकै जिम्मेवार मान्छेहरू त्यही उपलब्धिका प्रति चाहिँ आक्षेप लगाइराख्ने, अम्ली ठडाइराख्ने, यो हो नेपाली कङ्ग्रेसको चरित्र। अनि त्यसको जिम्मा उहाँहरूले लिनु पर्दैन, त्यसको असर परेन होला। र सँगसँगै हामीले के भन्यौँ बारम्बार भनेपछि भोटको बेलामा मात्रै खोजिनको निम्ति आदिवासी जनजाति, महिला, दलित, मधेसी र अल्पसङ्ख्यक र सीमान्तकृत वर्गहरूको निर्माण भएको हो र यिनलाई त पार्टीले आफ्नो ठाउँमा व्यवस्थापन पनि त गर्दै जानु पर्यो नि। त बजार खाने त्यो त पार्टीभित्र सबैले त्यसमा त भिड्नु भएको छ। तपाईँले चाहिँ जस्तो 62-63 सालको जनआन्दोलनका जुन उपलब्धिहरू छन् संहिताकै विषयमा हाम्रा जिम्मेवारदेखि लिएर चाहिँ पार्टीको केन्द्रीय समितिका साथीहरू कसरी प्रस्तुति भएको छ त्यो त अनदेखा छैन होला नि। गणतन्त्रको विषयमा व्यक्त भएका विचारहरू त्यो पनि खोजिनिधि होला, धर्मनिरपेक्षता विषयमा बोलिएका कुराहरू खोजिनिधि होला, समावेशिताको विषयमा उहाँहरूले नबोल्न सकेका कुराहरू त खोजिनिधि होला नि त। यही मुलुकको चाहिँ मिनी पार्लियामेन्ट हो राज्य व्यवस्था समिति, जसले चाहिँ तपाईँको राज्य व्यवस्था समितिले कानुन बनाएर समावेशितालाई लागू गर भन्छ तर संसदले दिन सक्दैन। यी यस्ता खालका त छन् नि। त्यसमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने साथीहरू त हुनुहुन्छ त अहिले पनि। यी सबै कारणहरूलाई बिर्सिकन मात्रै खालि 23 सिट कसरी आयो भनेर खोज्यो भने त्यसले पूर्णता प्राप्त गर्दैन। संहिता, गणतन्त्र र धर्मनिरपेक्षतामा चाहिँ काङ्ग्रेसले गौरव गर्ने अब होइन, गौरव गर्नुपर्छ। किन भन्दाखेरि कङ्ग्रेसको पहिचानै त्यही हो। आज कङ्ग्रेस त तपाईँको कस्तो भन्दाखेरि कुहिरोमा हराएको काग जस्तो, पहिचान गुमाएको जस्तो। कसले भन्दा कङ्ग्रेसकै चाहिँ पदाधिकारीका कारणले गर्दाखेरि। मानिसहरू के भन्छन् भने काङ्ग्रेसको पहिचान संहिता, गणतन्त्र, धर्मनिरपेक्षता थिएन। बिपी कोइरालालाई आदर्श मान्ने काङ्ग्रेस
बिपीले अलग विचार राख्नुभयो, काङ्ग्रेस आफ्नो विचारबाट, त्यो बिपीको विचारबाट क्रमशः च्युत भयो, डिरेल भयो। परिणामतः यो काङ्ग्रेस र कम्युनिस्ट चिन्ह छोडिएको, कम्युनिस्टको पिछलगु भयो काङ्ग्रेस मूलतः 62-63 पछि भन्छन् नि त। होइन, यो कुरो जुन बेला हामी यसमा बहस गर्दै थियौँ त्यो बेलामा भन्ने कुरो र अडान लिने कुराहरू, जुन कुरो तपाईँ व्यक्त गर्नुहुन्छ र त्यसले आन्दोलनलाई मोहर लगाइदिइसके पछाडि आन्दोलन र क्रान्तिबाट प्राप्त भएका उपलब्धिहरूलाई अब फेरि यसो हो भनेर भन्न पाइन्छ? पछाडि फर्किन सकिन्न। जुन बेला तपाईँ सुरु गर्नुहुन्छ, सुरुवातमै तपाईँले सोच्ने काङ्ग्रेसको बाटो गणतन्त्र थियो कि थिएन, त्यतिखेर सोच्नुपर्ने हो नि त। सङ्घीयता ठिक थियो कि थिएन, त्यतिखेर सोच्नु पर्थ्यो नि त, होइन? त्यतिखेर त्योभन्दा अगाडि भएका कुराप्रति त असन्तुष्टिहरू थिए होला, तर सतहमा निस्केको थिएन, मुलुक त चलेकै थियो नि। तर 62-63 सालको जनआन्दोलन पछाडि जुन कुरा हामीले प्राप्त गऱ्यौँ त्यो पनि के को जगमा, के को बलमा भन्दाखेरि आन्दोलन र क्रान्तिको बलमा। आन्दोलन र क्रान्तिमा को सहभागी हुन्छ? जनताहरू। त्यो पनि यो चोटिको क्रान्तिमा को सहभागी थिए? दूर दराजका जनता थिए। यो चाहिँ तपाईँको परिष्कृत र यो चाहिँ सहर बजारमा 3 तारे 5 तारे होटलमा खानेहरू थिएनन्। उनीहरूको जगमा प्राप्त भएको उपलब्धिहरूको व्याख्या र विश्लेषण यो कुलीन ठाउँमा बसेर गर्न पाइन्छ। त्यसले गर्दाखेरि आज जे प्राप्त भएको उपलब्धि छ त्यही हो काङ्ग्रेसको गन्तव्य। यसलाई काम गर्न दिनु। तपाईँ जब भीष्म के हो काम गर्न दिनुहुन्न भनेपछि म के हो कसरी थाहा पाउनुहुन्छ? सङ्घीयता के हो, लोकतान्त्रिक गणतन्त्र के हो, धर्मनिरपेक्षता के हो, समावेशिता के हो, यसलाई हामी प्रयोग त गरौँ। तर विगतमा पार्टीको महासमितिको बैठकहरूमा यो धेरै प्रशस्त यो विषय उठ्यो नि, नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रलाई चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने ठुलो सङ्ख्याका मानिसहरूले हस्ताक्षर पनि गरेको देखियो। अनि के गर्ने त्यो चाहिँ? होइन, हस्ताक्षर गर्ने देखियो देखिएन त्यो आफ्नो ठाउँ छ, तर नेपाली काङ्ग्रेसले यसलाई आफ्नो एजेन्डा बनाएको होइन। जुन बेला काङ्ग्रेसले आफ्नो एजेन्डा बनाउँछ त्यो बेलामा छलफल गरौँला, बहस गरौँला, मेरो विचार म राखौँला, म यो अहिलेको विषयमा म सन्तुष्ट छु कि असन्तुष्ट छु त्यतिखेर मेरो पक्ष राखौँला। तर आजको मितिमा नेपाली काङ्ग्रेसले यो संविधानमा लिखित यो आफ्नो सम्पत्ति हो, यसलाई बोकेर अगाडि बढ्छ। एउटा विषय यसैमा चाहिँ तथापि कम्युनिस्टहरू समग्र मिल्दा झन्नै 2/3 बहुमत निकटको स्थितिमा अहिलेको प्रतिनिधि सभामा छ उपस्थित सङ्ख्या। काङ्ग्रेस इतिहासको त्यो 46 को परिवर्तनपछि हेर्नुहोस् त सर्वाधिक लोकप्रिय ठुलो पार्टी निरन्तर रहिरह्यो। यो परिवर्तन पश्चात नतिजाले काङ्ग्रेसलाई लाभ भएको देखाउँदैन। नतिजाले हेर्दाखेरि अहिले पनि यो मिलिजुली जुन सरकार छ, प्रचण्डजी, माधव कुमार नेपालजी अनि उपेन्द्रहरूको उनीहरूको सहयोगमा बनेको छ। त यसरी हेर्दा काङ्ग्रेसलाई त राजनीतिक हिसाबले लाभ भएको देखिँदैन, काहीँ न काहीँ त्रुटि भएको हो कि भन्ने अर्थ लाग्छ नि त। होइन, अब यो पछिल्लो चोटिको जुन समीकरण बनेको छ राष्ट्रिय राजनीतिमा सत्ता सञ्चालन, घर व्यवस्थापन गर्नका लागि, यो हेर्नुहोस्, यसलाई मात्रै खालि सत्ता परिवर्तनमा ज्योतिषीले भन्यो शेरबहादुरलाई भनेर मात्रै व्याख्या गर्यो भने यो गलत हुन्छ। यसको पृष्ठभूमिमा 2/3 मेजोरिटी जो हजुरले अहिले भर्खर भन्नुभयो, 2/3 बहुमत प्राप्त गरेको एकीकृत नेकपा अर्थात् सबै कम्युनिस्टहरू सहितको 2/3 बहुमत प्राप्त गरेको सरकारले जसरी विश्वास र भरोसा दिलाएर चाहिँ आफ्नो नीति कार्यक्रम सहित वर्षौं वर्ष थेगिने पार्टी बनाएर जानु पर्दथ्यो, त्यसो त गरेन नि। कम्युनिस्टहरू असफल भए। असफल मात्र भएन, असफल त कम्युनिस्ट यसै थियो, सफल हुँदै हुँदैन नेपालमा। असफल त यसै पनि हो, किनभने उनीहरूको चाहिँ एकता नै त्यो प्राकृतिक थिएन। असफल त यसै पनि हुन्थ्यो, तर असफलता सँगसँगै कम्युनिस्ट असफल मात्रै भएन, मुलुक असफल भयो। नेपाली जनता असफल बनाए, दुःख दिए, मुलुकलाई कति वर्ष पुऱ्याएर पर धकेल्दै हेर्नु त। 2/3 बहुमत प्राप्त बहुमत भने त हरेक कुराको त्यो एस्योरेन्स हो, त्यो तपाईँको विश्वास हो, भरोसा हो। जनताले दिएको त्यो विश्वासमाथि उभिएर एउटा चाहिँ तपाईँको इच्छा शक्ति भएको नेतृत्वले मुलुक हाँकोस् भनेर दिएको म्यान्डेट हो नि त त्यो। त्यसले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा बिग्रेको छवि बिगार्नेदेखि सुधार्नेदेखि लिएर हामी जहाँ जहाँ अप्ठ्यारोमा परेका थियौँ हिजोको मितिमा, त्यो सबैलाई जनताको बलमाथि उभिएर अब यसो भन्न सक्ने त्यो चाहिँ एउटा तागत थियो, त्यो सबै गुमाएर सबै अवसर मात्रै होइन, इतिहासले दिएको त्यो सुन्दर बाटोलाई गुमाएर अनि त्यसपछि हामी त सदनभित्र
कम्तीमा प्रतिवाद गर्न सक्ने अवस्थामा पनि नरहेको प्रतिपक्ष रातारात तपाईँको चाहिँ नि 61बाट 104 जनाको समर्थन प्राप्त गरेर फेरि मुलुक सम्हाल्नु पर्ने यसै होला त, यसै प्राप्त भएको होइन। किन भन्दाखेरि यी सबै 2/3 दिएर पनि नहुँदो रहेछ। व्यवस्थापन गर्न नसक्ने कम्युनिस्टहरूले 2/3ले पनि काम गर्न नसक्ने रहेछ भनेपछि जनताले व्यक्त गरेको भरोसा हो। यो भरोसामा खर उत्रिनु पर्यो कांग्रेस, यो आफ्नो पाटोमा छ। तर जनताले दिएको यो भरोसा हो। 61 सिटमा बसेको कांग्रेस र छतबिछत भएको कांग्रेस, गुट उपगुटको चाहिँ व्यवस्थापनमा चुकेको कांग्रेस, विचारमा समानता नभएको कांग्रेस, एकले अर्कालाई चाहिँ निषेध झन्नै गर्ने ठाउँमा पुगिसकेको कांग्रेसलाई फेरि जनताले यति धेरै भरोसा गर्नुपर्ने, अन्तर्राष्ट्रिय क्षेत्रबाट फेरि चाहिँ त्यही भरोसा चाहिँ कांग्रेसमाथि नै व्यक्त गर्नुपर्ने ठाउँमा किन आइपुग्यो त भन्दाखेरि यो नेतृत्वका प्रति म सबै जिम्मा त म दिन्न, नेतृत्वको चाहिँ यो एकदम टावरिङ फिगर भएर यसो त म भन्दिनँ। तर कम्तीमा पनि अहिले अरूले व्यक्त गरे जस्तै अधिवेशनमा बोल्नका निम्ति बोलिएर चाहिँ कुनै नेतालाई आक्षेप लगाएको जस्तो गरेका मात्रै व्यक्तित्वले यो उचाइ प्राप्त गर्न सक्दैन पनि। र चाहिँ तपाईँको यो अप्ठ्यारोको बेलामा मुलुकलाई नेतृत्व दिने पर्सनालिटी शेरबहादुर भनेर सार्वजनिक हुन पनि सक्दैन थियो। त्यसले गर्दाखेरि अहिले नेपाली कांग्रेस जुन ढङ्गबाट चाहिँ यो मुलुकलाई अस्तव्यस्त पारेको चाहिँ कम्युनिस्टहरूको जुन 2/3 थियो त्यसबाट त्यो अस्तव्यस्त भएको नेपाली मानसिकताहरूलाई जोड्नका निम्ति, नेपाली संवेदनाहरूलाई जोड्नका निम्ति पार्टीभित्र भरोसा गरेको छ र त्यो पार्टीलाई भरोसा गर्ने पार्टीको नेतृत्व शेरबहादुरले गर्नुभएको छ। तपाईसँग यसमा 2 प्रश्न मैले एकैसाथ उठान गरेँ है। तपाईँले अघि यसो शब्द प्रयोग गर्दा एमाले र माओवादी केन्द्र बीचको एकता अप्राकृतिक भन्नुभयो होइन। अहिले तपाईहरू माओवादी केन्द्र र माधव कुमार नेपाल र उपेन्द्र यादवको पार्टीसँग राष्ट्रिय सभा र प्रदेश सभामा तालमेल गरेर मिलेर चुनाव लड्दै हुनुहुन्छ ओलीको विरुद्धमा, अर्थात् आफू इतरका खिलाफमा होइन। अनि माओवादी केन्द्रका र माधव कुमार नेपालजीका मानिसहरू के भनिरहेका छन् र मधेस केन्द्रित यो उपेन्द्र समूह चाहिँ आगामी 5-7 वर्ष कांग्रेससँग तालमेल गरेर चुनाव लड्ने, हाम्रो सहयात्रा सहकार्य लामो समय जानुपर्छ भनिरहनु भएको छ। अब यो राष्ट्रिय सभा र प्रदेश सभाले त यो देखाइ नै सक्यो, किनभने तपाईहरु सालाकाला निर्णयमै पुगिसक्नुभयो। अनि यो चाहिँ कस्तो प्राकृतिक एक। दोस्रो, अनि भोलिका दिनमा त चुनावमा जानुपर्छ, स्थानीय तहको त निकट आइसक्यो, सायद अर्ली इलेक्सनमा देश जान सक्छ, यही गठबन्धन लामो समय रहन्छ कि रहँदैन भन्ने बारेमा पनि छलफल चलिरहेको छ नि। अनि त्यो के त्यस्तो आकर्षण हुनेछ र कम्युनिस्टहरूलाई नदिएर कांग्रेसलाई दिँदा चाहिँ कांग्रेसले गर्छ भनेर मान्ने आधार के हुन्छ? मानिसले जबकि कांग्रेस कुन कम्युनिस्ट कुन भेउ पाउन छोडिसके भने के त्यस्तो आकर्षण हुन्छ र शेरबहादुरलाई फेरि नायक बनाएर तपाईँ हिँड्न तयार भएको? ल बताइदिनुहोस्, यो दुईटाको कुरा बताइदिनुहोस् त। एउटा कुरो त पहिलो तपाईले जुन कुरा उठाउनु भएको छ त्यसलाई म एउटा छोटोमा सानो कुराले के भनौँ भन्दाखेरि सायद त्यो पाटो प्राकृतिक र अप्राकृतिक जुन कुरा उठाउनु भयो सायद यो संक्रमणकालीन व्यवस्थापनको एउटा पाटो हो। किनभने यो संक्रमणकालीनको यो यस्तो चरम उत्कर्षमा हामी छौँ र त्यही उत्कर्षको अस्तव्यस्तताले नेपाली कांग्रेसलाई फेरि मुलुक व्यवस्थापन गर्ने जिम्मा इतिहासले सुम्पिएको छ। बाध्यात्मक स्थिति हो। कांग्रेसले चाहेर के पनि गर्न सक्दैनौँ, के पनि गर्न सक्दैनथ्यौँ। अनि यो राष्ट्रिय सभा र प्रदेश सभा, त्यसले गर्दाखेरि मैले भने त्यो एउटा संक्रमणकालीन व्यवस्थापनको कारणले गर्दाखेरि उत्तर दक्षिण पूर्व पश्चिम फर्किएकाहरूलाई चाहिँ एउटै लगनगाँठोमा बाँधेर र चाहिँ तपाईँको बहुमतले शासन सञ्चालन गर्ने जुन संविधान र व्यवस्थापन छ त्यसको लागि पनि र कम्तीमा पनि उब्रेको समय चाहिँ फेरि चाहिँ अरू कुनै कारणले यो र त्यो अल्प र बहुमतको संख्याको नाममा चाहिँ अस्तव्यस्तता सिर्जना नहोस् भन्नका खातिर पनि यी सबै कुराहरूले गर्दाखेरि सायद अहिलेको यो बनेको छ। सायद मात्रै होइन, बनेको त्यही कारणले हो। संक्रमणकालीनको अवस्थाको व्यवस्थापन जहाँसम्म धेरै लामो सहकार्य गरेर जाने भन्ने कुरामा हेर्नुहोस्, राजनीतिमा तपाईँको चुनावमा सहकार्य गर्ने या चाहिँ कार्यगत एकता गर्ने यी यस्ता कुराहरू आइरहन्छन् होइन। त्यो चाहिँ अवस्था राजनीतिमा त्यो हुँदैन।
त्यसमाथि पनि अब नेपाली राजनीतिमा हाम्रो मुलुकमा कम्युनिस्ट भनेको व्याख्या र विश्लेषणमा कम्युनिस्ट हो होइन, विचारमा कम्युनिस्ट जस्तो नदेखिएको त सुरुवातदेखि नै हो। त्यसले गर्दाखेरि नक्कली भाषा म यो प्रयोग नगरौँ होइन, जे जे भए पनि अब यसलाई जसरी बुझे पनि भयो। त्यसले गर्दाखेरि जुन खालको उठ बस सुरुदेखि आजको मितिसम्म देखिएका छौँ र यसैको निरन्तरता झन्झन देखिराख्ने हो, यसमा कुनै शङ्का मान्नुपर्ने काम पनि छैन, कुरा पनि छैन। यी सबै कुराहरूलाई हामीले हेर्दाखेरि तपाईँको अहिलेको मितिमा अब 7औं 8औं वर्ष उहाँहरूले भन्ने कुरा एउटा हो होला होइन, तर हामी त्यो ठाउँसम्म सोचिराखेका छैनौँ होइन। त्यस्तो खालको अवस्था नआउला भन्न पनि सकिन्न, आउला भोलि कथाले माग्यो भने। तर आजको मितिमा अघि तपाईँले भने जस्तै हामी राष्ट्रिय सभासम्मको हाम्रो बटम लाइन छ होइन, बटम लाइन पनि यसलाई नभनौँ, त्यहाँसम्मको हाम्रो एउटा सँगै जाउँ भन्ने छ र कम्तीमा पनि एउटा उदण्डताको चाहिँ समाप्तिको लागि होइन। एउटा गाउँघरमा उखान पनि छ तपाईँको, स्याल मार्नु जाँदाखेरि पनि बाघ मार्ने हतियारै बोक्नुपर्छ भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ नि अहिले जुन खालको उदण्डताले मुलुकलाई आक्रान्त बनायो, मुलुकलाई अस्तव्यस्त बनायो र हामीले प्राप्त गरेको उपलब्धिका प्रति भरोसा व्यक्त गर्नुपर्ने वर्षहरू झन् साह्रो चाहिँ नि अस्तव्यस्त भएर उपलब्धि नै घुम्ने खालको अवस्थामा जसरी पुर्याउनु भयो केपी ओलीजीले, त्यसका विरुद्धमा चाहिँ कम्तीमा पनि एउटा सहज वातावरण निर्माण नहुन्जेलसम्म चाहिँ नि यो बेलासम्म यसरी जाँदा उपयुक्त हुन्छ भन्ने निष्कर्ष हो र वर्षौँसम्मको निर्णय के पनि होइन। तपाईँले बडा राम्रो शब्द चयन गर्नुभयो, स्याल मार्नका लागि बाघ मार्ने अस्त्र लिएर जानुपर्छ। यो पुरानो भनाइ बाघ मार्नुहुन्न, बाघ संरक्षणमा हामीलाई ठिक हो, यो हाम्रो परम्परा पुरानो भाषा त्यो भन्ने ठिक हो। तपाईँहरू साँच्चै चाहिँ के बाघ मार्नै हिँड्दै हुनुहुन्छ कि स्याल मार्न? मैले मार्ने भन्न खोजेको अर्थ त्यस रूपमा बुझ्नु पनि भएन, मार्नु हुँदैन, कुनै जनावरलाई मार्नु हुँदैन सकभर। तर जुन लडाइँ छ नि भोलिका दिनमा जसलाई परास्त गर्नु छ, बाघसँग लड्दै हुनुहुन्छ कि स्यालसँग भन्न खोजेँ मैले होइन। यस्तो म स्यालसँग र बाघसँग पनि नभनौँ, मैले भने खालि एउटा उदाहरण मात्रै हो त्यो होइन। यसलाई चाहिँ नि अब जसरी पनि भने पनि भयो होइन। अब एउटा के कुरा बुझ्नु पर्यो भने अहिले हामीले के कुरामा चाहिँ बिर्सिनु हुँदैन, नेपाली कङ्ग्रेसले आफ्नो धरातलीय यथार्थता भनेपछि अहिले हामी साह्रै बलियो हुँदाहुँदै पनि विचारले हामी छरपस्टिएका छौँ र अधिवेशनका नाममा एकअर्काप्रति पार्टीभित्र आन्तरिक द्वन्द्वले यति धेरै थिलथिलो भएको जस्तो पनि देखिन्छ। यी सबै जगमा फेरि लोकतन्त्रको यति चरम अभ्यास हामीले गरेका छौँ कि लोकतन्त्रको सामान्य मर्म अम्ली ठड्याउनु पाइन्छ, नाक छुनु पाइँदैन भन्ने कुरालाई पनि बिर्सेर नाकै छुनेसम्म जो खालको अवस्था सिर्जना भएको छ, यसले साह्रै ठुलो पार्टी हुँदाहुँदै पनि कहीँ चाहिँ नि त्यस्तो खालको चाहिँ नि एउटा कहीँ न कहीँ हामी चाहिँ नि कमजोर भएको जस्तो त्यो खालको पनि चाहिँ नि भन्ने गर्छन्। अब यो अवस्थामा तपाईँको कसैलाई मैले अघि भने नि एउटा उदण्ड स्वभाव भएकोहरूसँग होइन र भर्खरै मात्रै चाहिँ तपाईँको चाहिँ सत्ताबाट बहिर्गमित भएको मान्छे संस्था पार्टी जो छ उनीहरूसँग चाहिँ लड्दै गर्दाखेरि र सङ्ख्याको हिसाबले सदनमा भएको सङ्ख्याको हिसाबले साह्रै कम उपस्थिति देखिएको कङ्ग्रेस, यी सबै कुराहरूलाई हेर्दाखेरि सबै पार्टी जो अहिले चाहिँ यो अप्ठ्यारोको बेलामा, यद्यपि उहाँहरू घरभित्रको व्यवस्थापन मिलाउन नसकेर कतिपय इतिहासको साह्रै धेरै पाटोमा 80-85% उहाँहरूलाई चाहिँ अलग्गै राखेर हेर्न पनि सकिन्न यो अस्तव्यस्तताको। उहाँहरू स्वयं देखि जान्ने, भोगेर आएका, स्वयं प्रयोग भएका मान्छेहरू हुनुहुन्छ। तर 15% पछिल्लो राजनीतिमा यो खालको उदण्डता फेरि नदोहोरियोस् भन्ने खालको एउटा विश्वासको आधारमा उभिएर उहाँहरूलाई साथमा लिएर हिँडिया हो। त्यसले गर्दाखेरि हामी बाघ या स्यालको कथा भन्दाखेरि पनि तपाईँको मुलुकलाई चाहिँ सुव्यवस्थित गराउने ठाउँमा सकुशल अवतरण गराउन सकिन्छ र कम्तीमा पनि लोकतान्त्रिक मूल्य मान्यता र संविधानलाई बचाउन सकिन्छ भन्ने ढङ्गबाट चाहिँ अगाडि बढेको अहिलेको अवस्था चाहिँ। अब त्यो ठाउँमा पुग्नका लागि त भोलि शेरबहादुरजी पार्टी सभापतिमा फेरि जित्नु पर्यो, अनि काङ्ग्रेसले बहुमत ल्याउनु पर्यो या आफ्नो नेतृत्वमा सरकार बनाउने त्यो हैसियत प्राप्त गर्नु पर्यो। संसदीय चुनावमा प्रदेशका स्थानीय त अब 3वटा सरकार छ नि अलग अलग, ती सबैमा त्यो हैसियत निर्माण गर्नु पर्यो। अब सवाल के रह्यो भने हिजो मात्रै रामचन्द्र पौडेलदेखि लिएर कोइरालाहरूदेखि लिएर विमलेन्द्र प्रकाशमान यी सबै मानिस देउबा इतरको साझा उम्मेदवार बनाउन सकिन्छ कि भनेर त्यो कसरत गर्दै हुनुहुन्छ। त्यो उनीहरूको कसरत यदि सफल भयो भने
शेरबहादुरजीलाई त त्यही ठेगान लगाइन्छ भनेर भन्छन् नि त। अनि होइन, त्यो त्यो- कसरत भइरहेछ भन्छन्, सायद पार्टीभित्रको आन्तरिक या बाह्य जे जस्तो जसको कुरो- नाममा भए पनि। एउटा कुरो मलाई तपाईँले यही प्रश्नभित्र मलाई रमाइलो लाग्यो कि एउटा पाटो के छ भन्दाखेरि शेरबहादुरजीलाई उहाँहरूले नै साह्रै कमजोर, साह्रै चाहिँ जे शब्द जे छ होइन, जे त्यो सबै कुरा सतहमा सुनिने गरी बुझिने गरी नै व्यक्त गरिएको हो, उहाँहरूबाटै आयो। तर तिनै शेरबहादुरलाई हराउनका निम्ति यत्रो ठुलो मोर्चाबन्दीले पनि के देखाउँछ भन्दाखेरि शेरबहादुरजी साँच्चै पार्टीभित्र सबल हुनुहुँदो रहेछ, बलियो हुनुहुँदो रहेछ र साङ्गठनिक रूपमा सशक्त हुनु रहेछ भन्ने कुरालाई एउटा प्रमाण हो। दोस्रो कुरो के भन्दाखेरि मैले त के देखिराखेको छु यहाँनिर, हुनुको लागि त अब उहाँहरूले साझा उम्मेदवार राख्ने विषयमा त उहाँहरूले धेरैचोटि आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। शेरबहादुरजीलाई चाहिँ साझा उम्मेदवार तयारी गरिएन भने गाह्रो छ भन्ने खालको अभिव्यक्ति, त्यसमा चाहिँ नि आफ्नो घरको व्यवस्थापन जसले पनि गर्छ होइन, त्यसको लागि त अब उहाँहरूलाई शुभकामना नै छ, उहाँहरूलाई चाहिँ होइन त्यो खालको चाहिँ व्यवस्थापन गरेर आउँदा राम्रो हुन्छ। र सँगसँगै मेरो एउटा मनमा एउटा अनुत्तरित प्रश्न जस्तो सायद बोल्दै जाँदा यी भेटिएला कि मलाई के लागिराखेको छ भन्दाखेरि अहिले शेरबहादुरजीको उम्मेदवारी मात्र खालि एउटा गुटको या पार्टीको या जित्नुसँग मात्रै गाँसिएको छैन, उहाँ फेरि दोहोरिनको लागि मात्रै गाँसिएको छैन भन्ने मलाई लाग्छ। त्यो किन हो भन्दाखेरि अहिले यत्रो ठुलो अस्तव्यस्तताको पछाडि 61मा झरेको नेपाली कङ्ग्रेसको सङ्ख्यालाई 104 भन्दा बढीले चाहिँ सहयोग गरेर आज मुलुकलाई नेतृत्व गरिरहेको छ नेपाली कङ्ग्रेसले। टाउकोमै हामी 3 तहको निर्वाचन हामी गर्न लागिराखेका छौँ र चाहिँ अहिले तपाईँ हामीले बहस गऱ्यौँ चाहिँ केही उहाँहरूले 7-8 वर्षको सहकार्यको कुरा गरिराख्नु भएको छ, हामीले संविधान सभा र चाहिँ प्रदेशसम्मको कुरा त तपाईँले अघि भनिसक्नु भएको छ। यो सबै चाहिँ सतहमा राखेर हामीहरू चाहिँ भोलिको राजनीतिलाई चाहिँ एउटा टुङ्गोमा एउटा चाहिँ व्यवस्थापन गर्नेतिर संविधान र लोकतन्त्रलाई बचाउनेकै निम्ति गरिएको प्रयास हो यो, त्यस्ता कल्पना गरिराखेका छौँ। यदि यही खालको अवस्था सिर्जना हुने हो र चाहिँ साँच्चै नै तपाईँको भोलि अधिवेशनमा चाहिँ हरेक कुरालाई साम दाम दण्डभेद सबै गरेर चाहिँ हराउनुपर्छ भन्ने मानसिकताबाट जाने हो भने हार त जित त कसै न कसैको त होला, तर एउटा दुर्भाग्यपूर्ण अवस्था के सिर्जना हुन्छ होला जस्तो मेरो मनमा लाग्यो। त्यो चाहिँ के हो भन्दाखेरि अहिले तपाईँको शेरबहादुर देउवाजी पार्टी सभापति मात्रै हुनुहुन्न, उहाँ मुलुकलाई चाहिँ यस्तो सङ्क्रमणकालीन अवस्थामा जिम्मेवार पार्टीको जिम्मेवार नेताको हैसियतले नेतृत्व गरिराख्नु भएको छ र भोलि पार्टी सभापतिमा उहाँ हार्दै गर्दाखेरि तिनै तहको निर्वाचन हामी जित्छौँ कि जित्दैन। उहाँले त पार्टी सभापतिमा हारिसके पछाडि त उहाँले त प्रधानमन्त्रीमा बसिराख्नु त मिल्दैन होला, नैतिक रूपमा त रिजाइन गर्नुपर्छ पनि होला र नेपाली कङ्ग्रेसको नेताको हैसियतले प्रधानमन्त्रीबाट राजीनामा दिँदै गरिसके पछाडि भोलि नेपाली कङ्ग्रेसले तिनै तहको निर्वाचनमा आफ्नो उपस्थिति कसरी जनाउँछ र भोलि चाहिँ तिनै तहको निर्वाचन मार्फत चाहिँ सशक्त कङ्ग्रेस बनाउने अभियानको नेतृत्व कसले गर्छ र त्यो ठाउँबाट चुक्यौँ भनेपछि भोलि त्यसको सबैभन्दा ठुलो कङ्ग्रेसले कति भोग्छ म यतातिर गएको छुइनँ, मुलुकको जनताले कसरी भोग्छ होला, यतातिर पनि सोच्नु चाहिँ पर्छ। म त भन्छु योतिर पनि बहस गर्नुपर्छ नेपाली कङ्ग्रेसका महाधिवेशन आउनुहुने प्रतिनिधिहरूले, यो पाटोबाट पनि सोच्नुपर्छ। किन भन्दाखेरि हामी तिनै तहको निर्वाचनमा जित्नको निम्ति खालि शेरबहादुरलाई बनाउनको निम्ति मात्रै हामी चुनावमा जित्नको कल्पना गरिराखेका छैनौँ। नेपाली कङ्ग्रेसले जित्नुपर्छ र नेपाली कङ्ग्रेसले जित्नुपर्छ भन्दै गर्दाखेरि मुलुकको संविधानले जित्ने हो, मुलुकको संविधानले जित्नुपर्छ भन्दै गर्दाखेरि मुलुकभित्र हामीहरूले अत्यन्तै असन्तुष्टिहरू हुँदाहुँदै पनि यो संविधानमा सबैको सन्तुष्टि प्राप्त गरेको छ भन्ने कुरो होइन, असन्तुष्टि हुँदाहुँदै पनि यो संविधानलाई बचाएर प्राप्त गरेको उपलब्धिहरूलाई समयसँगै परिमार्जन गर्दै नपुगेका कुराहरू थप्दै आदिवासी जनजाति महिला दलित मधेसी मुस्लिमहरूका अल्पसङ्ख्यक र सीमान्तकृत वर्गहरूका भावनाहरूलाई समेट्दै जाने हाम्रो जुन सङ्कल्प छ त्यो त पुरा गर्न पर्यो नि, त्यसको निम्ति त कङ्ग्रेसले जित्नु पर्यो होला नि। अनि यही चाहिँ कसले सत्ता पाउने र नपाउनेको बिचको लडाइँमा कसले कसलाई सिद्ध्याउने भन्ने लडाइँमा भोलि हामीले तिनै तहको निर्वाचन चाहिँ हातबाट जाने अवस्था सिर्जना भयो भने यो सायद इतिहासमा कहिले पुर्न नसकिने अपरिणीय क्षतिको रूपमा चाहिँ हामीले सदैव सम्झिनुपर्ने अवस्था आउँछ कि त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि कहीँ न कहीँ शेरबहादुरजीसँग चाहिँ मेरो सामिप्यता त्यस कारणले पनि हो। देउबा इतरको काङ्ग्रेसभित्र एक उम्मेदवार भयो भने देउबाजीलाई कठिन हुन्छ, ठेगान लाउँछन्, किनभने कोइरालाहरू त्यत्तिकै जमजमाएका छन्, हाम्रो पकडबाट पार्टी चाहिँ देउवाले खाइदिए भनेर उहाँहरूमा पनि एकाले फिलिङ छ। रामचन्द्रजी अर्को ढङ्गले म सिनियर, पटक पटक मेरो सपना जपना नै देशको एकचोटि प्रधानमन्त्री र
पार्टी सभापति हुने जो जीवनमा नपाइकन मेरो चाहिँ जीवन सिद्धिन ला भने उहाँको अर्को छ। नयाँ पुस्ता खास गरी तपाईहरू किन देउबा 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 भनिरहनु भएको छ? उदाहरणकै लागि राजेन्द्र लिङ्गदेनले त कमल थापालाई ठेगान लगाइदिए भने तपाईहरू किन हिम्मत गर्नुहुन्न? मुस्किलले भीमरावले उम्मेदवारी दिए, बिचरा थोरै मत प्राप्त गरे, त्यहाँ कार्यकर्ता त्यो मानसिक रूपले त्यो तयार रहेनछ भन्ने अर्थ लाग्छ। तपाईहरू चाहिँ किन देउबा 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 किन भनिरहनु भएको बताउनुहोस् त? नयाँ पुस्ता तपाईहरू किन कसरत नगरे? होइन, मैले यस विषयमा त मेरो किन भन्ने विषयमा त मैले भनिहालेँ, किन आजको आवश्यकता भन्ने विषयमा। जहाँसम्म अर्को तपाईँले फेरि प्रश्न दोहोऱ्याइराख्नुभयो, यसमा फेरि पनि मैले के भन्न चाहन्छु भन्दाखेरि म 14औं महाधिवेशनलाई नयाँ र पुरानो पुस्ताको बिचको साह्रै ठुलो भरोसा र विश्वासमा सम्पन्न हुँदै गरेको देख्न चाहन्छु। मैले त्यो नयाँ र पुरानोको अनुभव, नयाँका उत्साह र उमङ्गहरू, नयाँ नयाँ सोचहरू, त्यसबाट सम्पन्न भएको 14औं महाधिवेशनमा मेरो सपना के छ भनेपछि पदाधिकारी र केन्द्रीय समितिमा ठगभन्दा बढी युवा पुस्ताहरूको त्यहाँनिर उपस्थिति होस् र त्यो पुस्ताले 15औं महाधिवेशन क्लिन स्विप गर्दै गरेको सपना बोकेर बसेको मान्छे हो म। र 15औं अधिवेशन भन्दाखेरि मान्छेलाई धेरै लाग्छ होला, तर अब 4 वर्षपछि हो भन्यो भने त भोलि हो नि। 4 वर्षपछिको 15औं महाधिवेशनमा यो उमेरहरूले क्लिन स्विप गर्दै गरेको पार्टी, बन्दै गरेको सपना देख्नेले आज सम्पूर्ण पुस्ताका समाप्तिको कल्पना गर्नु हुँदैन र त्यो सम्भव पनि छैन अहिले। र त्यो भइसके पछाडि यो 14औं महाधिवेशन भनेको नयाँ र पुरानो पुस्ताको भरोसा र विश्वासमा उठेको त्यो अधिवेशनको रूपमा, एकले अर्कालाई भरोसा र माया गर्दै गरेको अधिवेशनको रूपमा सम्पन्न गरौँ। र अघि भने साह्रै धेरै युवाहरूको उपस्थिति र त्यो उपस्थितिले 15औं महाधिवेशनलाई नेतृत्व गरेको सपना देखेको मान्छे हो। त्यसले गर्दाखेरि म चाहन्छु अहिले त्यो अनुभव उहाँहरूबाट लिनको निम्ति पनि हो, र सँगसँगै हामीले कल्पना गरेको जस्तो मुलुक छैन। हिजो 13औं महाधिवेशनमा प्राप्त गरेको मुलुक अहिले हामीसँग छैन, 12औंको जस्तो छैन, 15औं के हुन्छ थाहा छैन हामीहरूलाई। तर आज 14औं महाधिवेशन छतबिच्छत भएको मुलुक छ। यो चाहिँ राजनीतिक रूपले मात्रै छतबिच्छत भएको छैन, अविश्वासको साह्रै ठुलो चाहिँ खाडल खनेर उभिएका पार्टीहरूको मात्रै कारणले होइन, यो विश्वव्यापी महामारीको कारणले गर्दाखेरि होइन, अनावश्यक चाहिँ प्राकृतिक प्रकोपको कारण, अर्थात् जताततै नेपाली मनहरू चाहिँ छतबिच्छत भएको छ। कुडिने पनि आफ्नो ठाउँमा छ। यो बेलामा राजनीतिक पार्टीहरूको गैर जिम्मेवार अभिव्यक्तिदेखि लिएर व्यवहारहरूले 2/3 बहुमत प्राप्त गरेको सरकारले चाहिँ मान्छेको त्यो अप्ठ्यारोको बेलामा मलम बनेर, अभिभावक भनेर आउनुपर्ने राज्य जसरी आफ्नो व्यवस्थापन या आफ्नोलाई सिद्ध्याउनको निम्ति जुन खालको चाहिँ 3.5 वर्षको अवधि चाहिँ केपी ओलीजीको नेतृत्वले चाहिँ समाप्त गर्यो र जनताको भावनासँग चाहिँ रोगसँग लड्नका निम्ति आएको चाहिँ सामग्रीमा भ्रष्टाचार गर्ने सम्मका त्यस्ता खालका नेपाली जनता मनै कुडिएको अवस्था छ। त्यसलाई जोगाउनका निम्ति नेपाली कांग्रेसले यो हदसम्मको सत्ता प्राप्तिको निम्तिको यो निषेधको यात्रा यो राम्रो कुरो होइन। होइन, जित र हारको लडाईँ त लड्नुपर्छ, होइन, प्रतिस्पर्धा त गर्नुपर्छ, तर प्रतिस्पर्धा गर्दै गर्दाखेरि कहीँ न कहीँ भावनात्मक एउटा सम्बन्धको त्यो पाटो, संवेदनाको त्यो एउटा थैलीलाई चाहिँ मार्न दिनु हुँदैन। एउटा कुरा बताइदिनुहोस् त, तपाईँ पढे लेखेको, समाजलाई पनि बुझेको 5 स्तरको एउटा व्यक्ति होइन, काङ्ग्रेसमा लड्दै भिड्दै विद्यार्थी राजनीतिदेखि नै निरन्तर यो ठाउँमा तपाईँ प्रवेश गर्नुभएको छ, अथवा लामो राजनीतिक यात्रा तय गरेर तपाईँ यो ठाउँमा पुग्नु भएको छ। यो जो पार्टीमा, हरेक पार्टीमा, म काङ्ग्रेसको मात्रै भन्दिनँ, एमालेमा, राप्रपामा, अब तपाईँको पार्टी काङ्ग्रेसमा र भोलिका दिनमा माओवादी केन्द्रमै पनि जो सभापति हुन चाहन्छन् या पार्टीको फर्स्ट म्यान हुन चाहन्छ नि, हुन चाहन्छ, तर त्यहाँ सैद्धान्तिक, वैचारिक यो ठाउँमा पुर्याउने, यो प्रयोजनका लागि मेरो यो विचार हो, पार्टीले विगतमा यो त्रुटि गर्यो नेतृत्व पङ्क्तिले भन्ने विषय कहिल्यै उठ्दैन। सभापति मात्रै हुन चाहन्छ, यो के कारण हो यो बताइदिनुहोस् त? यो दुर्भाग्य हो। हेर्नुहोस्, यो उबेलादेखि अहिलेसम्म यही छ होइन। अब जस्तो भन्नुहोस्, म अहिले हाम्रो त्यसैले हाम्रो उपस्थिति पदाधिकारीहरूमा त्यस कारणले पनि हो। किन भन्दाखेरि तपाईँ केमा उठ्दै हुनुहुन्छ? मैले अहिले अब यो सहमहामन्त्रीको लागि तयारी गरिराखेको छु, यो जनजातिको क्लस्टरबाट। मैले यो किन भनेको भन्दाखेरि योभन्दा अगाडि जहिले पनि अधिवेशनभन्दा अगाडि धेरै ठुल्ठुलो कुरा गर्ने, तर अधिवेशन ठ्याक्कै आइसके पछाडि खालि निर्वाचनमै होमिहाल्ने जुन खालको चलन छ त्यसैको निरन्तरता
अहिले पनि देखिएको छ। यद्यपि समय त्यतिखेरको भन्दा यो बेलाको अलिकति टप छ। आज चाहिँ तपाईँको त्यो खालको बहस नहुनुको पछाडि धेरै तर्कहरू दिन सकिएला। तर एउटा कुरो सत्य के हो भन्दाखेरि अधिवेशन हुनुभन्दा अगाडि नै हामीले चाहिँ पार्टीको चाहिँ सैद्धान्तिक बहसहरू हामीले गरिसक्नु पर्दथ्यो। पार्टीको वैचारिक स्पष्टताको बहसमा हामी होमिसक्नु पर्दथ्यो। विधानत देखिएका कमी कमजोरीको विषयमा बहसमा जानु पर्दथ्यो। आज त्यस्तो अवस्था भइराखेको छैन र मलाई लाग्छ यो 14औं महाधिवेशन चाहिने उद्घाटन पछाडि सोझै त्यसमा प्रवेश गर्ने अवस्था नरहन सक्छ। तर मैले आफ्नो उम्मेदवारीको विषय मैले हिजो भनेको पनि त्यो म तपाईँलाई मेरो यो पेपर दिएर पनि जान्छु। मैले त्यहाँ के भनेको छु, मैले हिजो पनि के भने पत्रकार साथीहरूसँग भनेपछि भोलिको मितिमा धेरै कुराहरू 13वटा बुँदा मध्येमा एउटा बुँदा मैले के भने भनेपछि अहिले भयो भने भोलिको लागि नेपाली कांग्रेसले आफ्नो अधिवेशन सम्पन्न गर्दै गर्दाखेरि नयाँ नेतृत्व आउँदाखेरि एउटा कमिटमेन्ट हामीले यो पनि गर्नुपर्दछ। या हामी आउँदै गर्दाखेरि त्यसको 1 वर्षभित्रमा यसको चाहिँ सैद्धान्तिक बहसको निम्ति विधानसभा के भन्छ त्यो होइन, त्यसको निम्ति चाहिँ हामीले एउटा वर्ष दिनभित्रमा यसमा व्यापक छलफल र बहस गरिकन नेपाली कांग्रेसले सैद्धान्तिक रूपमा चाहिँ एउटा चाहिँ स्पष्टता बोकेको विचारमा स्पष्टता र नेपाली कांग्रेसको लाइन यो भन्ने ढङ्गबाट बहस गराउने एउटा अभियानको नेतृत्व गर्छौँ भनेर त्यसकारणले पनि हामीले भनेका छौँ। अर्को म एउटा कुरा भनौँ, जस्तो अघि तपाईँले जोड्नु भएको थियो राप्रपामा आएको नेतृत्वको विषयमा, नयाँ पुस्ताको विषयमा 50 वर्ष बिलोको 60 बिलोको झन्डै राजनजी 50 वर्ष बिलो नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, 49, 48, 49 यस्तै। किनभने हामी एउटै भूगोलबाट आएका साथीहरू हौँ, उमेरले केही जेठो हामी हौँला। यद्यपि त्यतिखेर उहाँको जुन उपस्थिति छ यसको लागि मैले किन तपाईँलाई रोकेको भन्दाखेरि कम्तीमा तपाईँकै च्यानलबाट बधाई दिउँ भनेर होइन। उहाँलाई बधाई छ, उहाँले एउटा चाहिँ एउटा मिसाल कायम गर्नुभएको छ। त्यसले चाहिँ मोरल प्रेसर त हरेक पार्टीमा सृजना भएको छ। यद्यपि सँगसँगै नेकपा एमाले झन्डै लोकतान्त्रिक मूल्य मान्यता कर्णालीमा झन्डै बगाइसकेर, यदि भीम रावलजी नभएको भएदेखि सायद बगिसक्थ्यो त्यहाँनिर, त्यही त्यसैमा भने मैले। यद्यपि कहीँ न कहीँ भीम रावलजी एन्ड कम्पनीहरूले अलिअलि बचाइदिनु भएको छ, तर पनि त्यहाँ निर्विकल्प होइन सम्पूर्ण केन्द्रीय पदाधिकारीहरू सबै चाहिँ बन्द सत्रमै तोकेर चाहिँ बाहिर सार्वजनिक यसलाई भोट देऊ र नदेऊ भन्नेसम्म चाहिँ पार्टीबाटै घोषणा गरेर आएको पृष्ठभूमि पनि त्यतिखेरैको हो होइन। सँगसँगै अवस्थामा एकातिर राजेन्द्र लिङ्गदेनजी, जसलाई हामीले चाहिँ पुरातनवादी पार्टी या दुनियाँ भन्यो, त्यहाँबाट उहाँहरू आउँदै गरेको र चाहिँ एउटा चाहिँ आफूलाई अत्यन्तै प्रगतिशील र लोकतान्त्रिक पार्टी भन्दै गरेको जसरी सार्वजनिक भइराखेको थियो, यो त्यतिखेर देख्न लायकका एउटा परिदृश्य, राजनीतिक परिदृश्य थियो। र नेपाली कांग्रेसले अब हाम्रो चाहिँ अहिले अधिवेशन सम्पन्न हुन सङ्घारमा पुग्दै गर्दाखेरि त्यसले मोरल प्रेसरहरू दिएको छ र त्यो मोरल प्रेसरको मैले त्यही उचाइमा उभिएरै मैले अघि भनेको हो। त्यो के हो भन्दाखेरि चाहिँ 14औं महाधिवेशन पुरानो र नयाँको साह्रै ठुलो भरोसा र विश्वासमा र भावनात्मक सम्बन्ध गाँसिएको अधिवेशनको रूपमा सम्पन्न होस्, जहाँनिर पदाधिकारी र केन्द्रीय कार्य समितिमा 2/3 भन्दा बढी नयाँ उमेरहरू आउन् र जसले 15औं महाधिवेशन क्लिन स्विप गरोस् भन्ने चाहना त्यसकारण व्यक्त गरेको। र अर्को के भन्दा अब हाम्रो पार्टी र अन्य पार्टीहरू जहाँबाट लिङ्गदेनजीहरू आउनुभएको छ होइन, अब उहाँहरूको पृष्ठभूमिमा धेरै जान पनि चाहन्न, उहाँहरू कसरी आउनुहुन्छ के हुन्छ र उहाँहरू अब हाम्रोमा त लोकतान्त्रिक अभ्यासहरूबाट निस्किएका परिणामहरूलाई सहर्ष स्वीकार गरेर जाने प्रचलन पनि हुन्छ होइन। अन्य कतिपय पार्टीहरूमा गाह्रो पनि हुन्छ होला, किनभने जुन संस्कार जुन चरित्रमा आइएको हुन्छ त्यसलाई बाँच्न त्यसलाई अभ्यास गर्न गाह्रो हुन्छ होला। तर हाम्रो पार्टीमा यो सबै कुराहरू चल्छन्, परिणामलाई स्वीकार पनि गरिन्छ र चाहिँ आउने बाटाहरूको निम्ति पुरानोलाई घोप्याएर भित्तैमा पुर्याएर आउनुपर्छ भन्ने पनि छैन होइन। सबैलाई सम्मान गरेर तर आउने दिनहरूका निम्ति चाहिँ एउटा बाटो सशक्त र प्रतिबद्धताका साथ नयाँ दृष्टिकोणका साथ तय गर्ने चाहिँ सङ्कल्प व्यक्त गरेर चाहिँ आइछ। त्यो चाहिँ देउबा इतरको साझा उम्मेदवार बनाउने कसरत भइरहेछ, त्यसो गर्दा चाहिँ शेरबहादुरजीलाई अलि अप्ठ्यारो हुने स्थिति सिर्जना हुन्छ भन्ने ठान्नुहुन्न तपाईँ? होइन, त्यो ठान्ने भएको भएदेखि त हामी पनि साझातिरै अलिक जहाँ सजिलो हुन्छ त्यतै लागिन्थ्यो। यसको मतलब उहाँहरूलाई नलाग्ने भन्ने होइन, उहाँहरू पनि नेतैहरू हुनुहुन्छ। त्यसैले त अघि मैले भने नि शेरबहादुरजी यति सम्भावना कतिको छ उहाँहरूको साझा उम्मेदवार विमलेन्द्र निधिदेखि लिएर रामचन्द्र पौडेल, कोइरालाहरू, प्रकाशमान सिंहहरूको एकै सभापति बन्ने अनि शेरबहादुरजी र उहाँहरूको मात्रै भिडन्त हुने? अब त्यहाँनिर तपाईँको अब सम्भावना छैन नै त म भन्दिनँ
होइन उहाँहरूको त्यो सम्भावना सफल होस् म त शुभकामना दिन चाहन्छु सबैजना भन्दाखेरि दुईचोटि दुई राउन्डमा गएर सबैलाई दुःख पाउनुभन्दा पहिलो राउन्डमै छिनोफानो होस् दुईटा उम्मेदवारमा होइन जसले बढी ल्याउँछ उसले जित्ने तीनटा भयो 50+ ल्याउनु पर्छ हैन 50+ ल्याउनु पर्यो दोस्रो राउन्डमा दुःख पाउनु भन्दाखेरि साझा बनाउनु भन्दा राम्रो हो तर चाहिँ अब मैले यसमा के चाहिँ मात्रै भनौँ भन्दाखेरि सायद उहाँहरूमा यो पछिल्लो चोटिको चाहिँ महाधिवेशन प्रतिनिधिहरूदेखि लिएर जिल्लाको उपस्थितिदेखि लिएर प्रदेश हुँदै हुँदै तपाईँको चाहिँ जुन ढङ्गबाट प्रदेश 6 मध्येमा 4वटा तपाईँहरूको होइन त 4वटा त्यसमा ती पनि चाहिँ साह्रै धेरै महत्त्वपूर्ण उहाँहरूले मान्नुभएको हाम्रो अब शेरबहादुरजीको लागि त सबै महत्त्वपूर्ण नै थियो जस्तो लाग्छ तर कतिपय प्रदेशहरू साह्रै महत्त्वका साथ हेरिएको मध्य पनि थियो त्यसमा आएको परिणामहरूले सायद उहाँहरूलाई त्यो लागेको होला अहिलेसम्मको यसो महाधिवेशन प्रतिनिधिहरूको चयन प्रदेशका सभापतिहरू जुन ढङ्गले आए 6वटा सम्पन्न भएको मध्येमा 4वटा शेरबहादुर देउबा पक्ष 2टा देउबा इतर भनिन्छ एउटाको अझै बाँकी रह्यो त यो सम्पूर्ण ट्रेन हेर्दा के देखिन्छ प्रतिशतको हाराहारी हेर्दा के 60-40 हो कि अथवा जो जसरी भागभण्डा भएको थियो नि कांग्रेसमा 60-40 को के स्थिति देखिन्छ हैन हाम्रो पार्टीमा यो डाटामा खेल्ने साह्रै धेरै नेताहरू पनि हुनुहुन्छ डाटामा ठ्याक्कै डाटामा बोल्ने अनि कहिले कहिले उहाँले बडो अप्ठ्यारो सिर्जना पनि गर्नुहुन्छ अब उहाँहरूलाई थाहा होला म चाहिँ र्यान्डमली देख्ने मान्छे भएको म चाहिँ अब यो तपाईको सोझो कार्यकर्ता भएको भएर मैले हेर्दा कसरी हेर्छु लिम्बूको छोरा हैन लिम्बूको छोरा त्यसमा अन्त योभन्दा अगाडि धेरै जिल्लाहरूमा शेरबहादुरजीको उपस्थिति कमै हो सभापतिको रूपमा अब यो चोटि तपाईको पूर्वाञ्चलकै हिसाब गर्ने हो भने प्रदेश नम्बर 1 कै हिसाब गर्ने हो भने पनि हैन मेची अञ्चलमा पहाडी जिल्लाहरूमा उहाँसँग नजिक रहेका पार्टी सभापतिजीहरू आउनुभएको छ हैन यद्यपि सबैका प्रति सम्मान आफ्नो ठाउँमा छ त्यसरी धेरै ठाउँहरूमा पार्टी सभापतिजीहरूको उपस्थिति त्यसलाई आधार मान्ने अब डाटामा हेर्नेलाई त डाटा छँदैछन् उहाँहरूलाई धेरै थाहा हुन्छ ठ्याक्कै बताउन सक्नुहुन्छ अब हामी चाहिँ लाटो हिसाबले हुनुको लागि त सभापति भने एउटै भोट हो तैपनि कमान्डर त हो अब कमान्डरको नेतृत्वलाई कसैले प्रभाव पार्न सकेनन् भने त कमान्डरले नेतृत्व गरेको हिसाबले हेर्ने हो भने शेरबहादुरजी बलियो हुनुहुन्छ कन्फिडेन्सका साथ तपाईं भन्न सक्नुहुन्छ म त त्यही कन्फिडेन्सको त्यही जगमा उभिएरै बोलिराखेको छु नि म किन भन्दाखेरि मेरो आधार त डाटा त हुँदैन हेर्नु म त लाटो हिसाबको चुनाव लड्ने हैन तर सभापति यदि कमान्डर हो भनेपछि सभापतिको कमान्डमा रहेकोले नै भोलि भोट हाल्ने महाधिवेशन प्रतिनिधिहरूले भनेपछि त्यस हिसाबमा शेरबहादुरजी बलियो हुनुहुन्छ त्यसैले उहाँहरूलाई थप प्रेसराइज गर्यो होला कि अहिले 24 घण्टाभित्र चाहिँ हामी एक हुनुपर्छ भन्ने खालको चाहिँ उहाँहरू आउनु भएको छ देउबा बलियो भएको त्यो प्रमाण हो आधार हो भन्न खोज्नु भयो त्यही हो किनभने देउबा कमजोर हुनुभएको भएदेखि त उहाँहरू सबै उम्मेदवार भएर घोषणा गरेर आफू उम्मेदवार उठ्नुहुन्थ्यो दोस्रो चरणमा जानुहुन्थ्यो होला देउबाजी त्यसरी बलियो भएकै कारणले उहाँहरूलाई चाहिँ एक हुने ठाउँमा हुनुपर्छ भन्ने उठ्यो या चाहिँ अब सबै चाहिँ जुट्दै गर्दाखेरि चाहिँ अब एउटा मियो त मै हो मेरै वरिपरि चाहिँ घुम्यो भने सबैजना मिल्न सकिन्छ भन्ने रामचन्द्र दाईको पनि अन्तिम एउटा अस्त्र पनि होला जे होस् अब मेरो त शुभकामनै छ मानिस एउटा बताइदिनुहोस् त यो दर्शकका लागि र समग्रमा पार्टी कार्यकर्ताका लागि पनि कृष्ण प्रसाद सिटौलाको भूमिका गोपालमान श्रेष्ठको भूमिका र विमलेन्द्र निधि शेरबहादुरबाट अलि टाढिएको र भोलिका दिनमा निकट हुने सम्भावना यो भूमिकाको हिसाबले हेर्दा के स्थिति हो यो हैन उहाँहरू तीनैजना पार्टीको अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ हैन उहाँहरूको भूमिका हुँदैन भन्ने कुरा त त्यो त बेकारको कुरा हो त्यसले गर्दाखेरि उहाँहरू सबैलाई चाहिँ नै फड्के किनारामा राखेर म आफै रेस जित्छु भनेर कसैले कल्पना नगर्दा पनि हुन्छ हैन तर जित्यो भने पनि त्यो जिताइ प्राकृतिक हुँदैन हैन त्यसले भोलि दुर्भाग्य त निम्ताउँछ त्यसले गर्दाखेरि उहाँहरूको भूमिका पृथक ढङ्गबाट खोज्नु भन्दाखेरि उहाँहरू पार्टीभित्रको अत्यन्तै सराहनीय मैले भन्नु चाहिँ शेरबहादुरजीलाई सहयोग गर्ने सवालमा या अहिलेको सवालमा के हो भोलिका दिनमा सहयोग हुन सक्ने स्थिति पनि छ कि अथवा देउवाको ग्रिप भन्दा बाहिरको व्यक्तिहरू हो उहाँ हैन त्यस्तो त मैले देखिराखेको छैन हैन किन भन्दाखेरि अहिले पछिल्लो चोटि अब गोपालमान दाइ त शेरबहादुरजीसँगै हुनुहुन्छ उहाँ हिजो पनि हुनुहुन्थ्यो आज पनि हुनुहुन्छ यद्यपि उहाँको चाहिँ उमेर पनि हो
होइन उहाँको त अधिकार पनि हो, उहाँ चाहिँ कार्यवाहक सभापति भएर चलाइसक्नु भएको मान्छे हुनुहुन्छ, उहाँले सभापतिको दावेदार गर्नु अन्यथा कुरा होइन। तर शेरबहादुरसँग उहाँहरू अत्यन्तै धेरै किप एन्ड टचमै हुनुहुन्छ। अब कृष्ण दाईको विषयमा त मैले अघि भनिसकेँ, उहाँ चाहिँ 13औं महाधिवेशनले थापित गरेको र चाहिँ शान्ति प्रक्रियामा साह्रै ठुलो भूमिका निर्वाह गर्नुभएको चाहिँ एउटा नेता, थापित नेता हुनुहुन्छ। त्यो पनि गिरिजाबाबुको चाहिँ बेलामा चाहिँ गिरिजाबाबुलाई चाहिँ साथ सहयोग गर्ने नेता पनि हुनुहुन्छ। र पछिल्लोचोटि शेरबहादुरजी र किसनजीको सिटौलाजीको बिचमा जुन खालको झापा र चाहिँ बागमती प्रदेशमा चाहिँ जुन खालको सहकार्य देखिएको छ र देशैभरि चाहिँ कार्यकर्ताहरूको बिचमा जुन एउटा सामिप्यता देखिएको छ, यसले चाहिँ भोलिको 14औं महाधिवेशन यो चाहिँ केन्द्रीय महाधिवेशनलाई पनि सङ्केत गर्छ। त्यसले गर्दा मलाई लाग्छ उहाँहरूको बिचमा र बिमलेन दाई जहाँ हुनुहुन्छ, मैले अघि पनि भने होइन, उहाँलाई एउटा समकालीन राजनीतिको बाध्यता पनि हो, प्लस चाहिँ उहाँहरूको बिचमा त्यस्तो तिक्तता हुनुपर्ने कुनै कारण हाम्रो आँखाले त देख्दैन होइन। त्यसमाथि चाहिँ अब समकालीन राजनीतिक बाध्यताको पाटोबाट हेर्दाखेरि उहाँ त्यो ढङ्गबाट चाहिँ इतर समूह नै भएर एक ठाउँमा त्यहाँनिर गएर उभिनुहुन्छ होला त्यस्तो पनि लाग्दैन। यद्यपि जे होला, तर चाहिँ अन्य जो दुईटा शक्तिहरू महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू चाहिँ शेरबहादुरजीसँग हुनुहुन्छ आजको मितिमा, र त्यही ढङ्गबाट अगाडि बढ्नुहुन्छ होला भन्ने पनि लागेको छ मलाई। तपाईसँग म कार्यक्रमको ठिक अन्त्यमा दुईवटा प्रश्न। एक, जुन अहिले नेपालमा जुन ढङ्गले गरिबी छ भन्ने प्रमाण के हो भने उद्योग धन्दाहरू धेरै बन्द भएका छन्, व्यापार व्यवसाय पनि चौपट छ, विदेशमा जानेको ताती छ। कार्तिक महिनामा मात्रै 51,000 प्लस युवा युवतीले देश छोडे, काम गर्नका लागि विदेशमा गए, त्यो प्रमाण छ, डकुमेन्ट छ। एक। नम्बर 2, जुन शेरबहादुर देउवाजी लामो समयदेखि नेपालको राजनीति, उहाँ त 5औं पटक प्रधानमन्त्री हुनुहुन्छ उहाँ अहिले, त लामो नेपालको राजनीतिमा उहाँले निरन्तर नेतृत्व प्रदान गरिरहनु भयो। देशको यो अभिगत छ, विदेशीहरू बढी खेल्लो फड्को गरिरहेका छन् भन्छन्, सीमाका विषय छन्, एमसीसी को कुरो छ, चीन एकातर्फ चीनको अर्को खाले दृष्टिकोण छ, चीनको क्रियाशील भूमिका निभाउन थाल्यो नेपालभित्र, आन्तरिक राजनीतिमा अलि भित्रै पस्यो, पहिले जस्तो शान्त कूटनीतिमा विश्वास गर्न छोड्यो भनिन्छ। त्यसले अमेरिकनहरू अझ झन् टाठो टाठो भएर हेर्न थाले भन्छ, भारतीयहरूको त्यस्तै खालको दृष्टिकोण बनिरहेको छ। यी समग्रमा हेर्दा त शेरबहादुरजी प्रयोगले परीक्षणबाट त्यति सफल भन्ने आधार देखिँदैन। शेरबहादुरजीलाई फेरि तपाईहरूले किन चाहेको? एक। नम्बर 2, तपाईँ पार्टीको अनुशासन समितिको संयोजक पनि हुनुहुन्छ। काङ्ग्रेस प्रजातान्त्रिक पार्टी आफूलाई दाबी गर्छ, गोली चलेको छ, कुटाकुट भएको छ, सम्पन्नहरू मात्रै चुनाव जित्न सक्ने, लाखौं करोडौं खर्च गरे, लाखौं लाख खर्च गरेर महाधिवेशन प्रतिनिधि हुने, जिल्ला कब्जा गर्ने, जिल्ला सभापति हुने, यो रेस देखिएको छ। अनि यो तपाईहरू यसै एउटा अनुशासन समितिको तपाईँ संयोजकको नाताले यो अनुशासनहीन जो चरित्रहरू देखिएको छ काङ्ग्रेसभित्र, यो ध्यानाकृष्ट भएको छैन? यो दुईटाको जवाब दिनुहोस् त कृपया। जस्तो तपाईँले यो जुन युवा पलायनको कुराहरू उठाउनु भएको छ, यो जस्तो अहिले हामी आउँदै गर्दाखेरि पनि यद्यपि धेरै क्रान्तिकारी कुरा गर्ने पार्टी पनि छौँ र साथीहरू पनि छौँ, र सँगसँगै आउँदै गर्दाखेरि मैले बाटोमा आउँदै के देखिरहेको छु भन्दाखेरि फेरि चाहिँ विदेश जानको लागि या चाहिँ लाहोर भर्ती जानको लागि चाहिँ डोकोमा चाहिँ बालुवा बोकेर कुद्दै गरेको काठमाडौँको मुटुमै इन्टरनेसनल एयरपोर्ट अगाडिपट्टि पनि मैले देखेर आएको। र यो एउटा यो पीडादायी एउटा यो पाटो छ जसको विषयमा साह्रै धेरै शब्द खर्च गरिएको पनि हो, र साह्रै धेरै यसलाई चाहिँ निदान गर्नुपर्छ भनेर प्रतिव्यक्तता आदि इत्यादि व्यक्त गरियो, का बावजुद पनि अवस्था यही खालको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ सायद यो पलायनता र युवा पलायन भनेको खालि व्यक्तिको पलायनसँग मात्रै छैन, एउटा चाहिँ ऊर्जावान दिमागको पलायनसँग गाँसिन्छ। र हाम्रो जस्तो चाहिँ जसले जेसुकै भनोस्, कहीँ न कहीँ कन्जर्भेटिभ हाम्रो समाज छ, त्यो समाजलाई चाहिँ रूपान्तरित गर्ने उमेरहरू बाहिर जाँदाखेरिको पीडा र चाहिँ भूगोलले भोग्नुपर्ने, भूगोलको समाजले भोग्नुपर्ने त्यो त आफ्नो ठाउँमा छँदैछ। त्यसैले सायद हामीहरूले 62-63 सालको जनआन्दोलनको परिकल्पना गऱ्यौँ र त्यसैको जगमाथि उभिएर हामीले संविधान बनायौँ, र त्यही संविधानभित्र उभिएर
त्यो संविधानको रक्षार्थ प्राप्त भएको उपलब्धिहरूको संस्थागत विकासको निम्ति हामीले 2/3 माग पनि गर्यौँ। म यहीँनिर आउन चाहन्छु, यदि नेपाली कांग्रेसले 2/3 मेजोरिटी पाएको भए आजको अवस्था यस्तो हुन्थ्यो कि हुँदैन थियो आफ्नो ठाउँमा छ, तर म ग्यारेन्टी गरेर भन्न सक्छु यो खालको अवस्था हुँदैन थियो। तर नेकपा एम अर्थात् कम्युनिस्टहरूले जसरी जम्मै मिलिकन चाहिँ 2/3 मेजोरिटी माग्नुभयो, यी सबै पृष्ठभूमिका यी हाम्रा पीडाहरूलाई सम्बोधन गर्नका निम्ति हामी यसो गर्छौँ। यो मिलिजुली सरकारले या चाहिँ यसले गर्न सकेन भन्ने खालको कुराहरू राखेर जुन भोट माग्यौँ, त्यो 3.5 वर्ष त्यो 2/3 मेजोरिटीले यसलाई सम्बोधन गर्नु पर्दथ्यो। 48 मा त कांग्रेसले सकेन त, त्यसैको जगमा त 62-63 भयो नि त। त्यो पाटोमा जानै चाहिएन, किनभनेदेखि त्यसैको जगमा 62-63 सालको परिकल्पना गर्यो। त्यतिखेरको संविधानको विषयको चाहिँ त्यति व्यक्त पो थिएन त, असन्तुष्टि त थियो नि। त्यसैको जगमा हामीले 62-63 को आन्दोलन त्यो उचाइमा उठाएको। त्यसले गर्दाखेरि लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गरिसके पछाडि म त्यो पाटो फर्केर हेरिराखेको छैन। यी सबै अस्तव्यस्तताले निम्ति आएको यो परिदृश्य थियो र त्यो 62-63 सालको जनआन्दोलनबाट प्राप्त भएको उपलब्धिहरूलाई संविधान त हामीले सार्वजनिक गरिसकेपछि संविधानमाथि उभिएर जनताको अगाडि प्रस्तुत भएर 2/3 मेजोरिटी पाइसके पछाडि यी सबै कुराहरूलाई सम्बोधन गर्ने दिनदेखिको कुरा म गरिराखेको छु। त्यसले गर्दाखेरि शेरबहादुर या कांग्रेस त्योभन्दा अगाडिको म परिकल्पना गरिराखेको छैन। अहिले पाएको अवसरको त्यो इतिहासले निर्मम समीक्षा गरेको पनि छ। म त्यो इतिहासलाई सुम्पिन चाहन्छु, आउने पुस्ताहरूले त्यसको निर्ममतापूर्वक व्याख्या गरोस्। तर संविधान प्राप्त गरिसके पछाडि, लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान प्राप्त गरिसके पछाडि हिँडिएको यो यात्रा यस्तै खालको यात्राको निम्ति प्राप्त गरिएको 2/3 बहुमत थिएन। त्यसैले गर्दाखेरि फेरि हामी घुमिफिरी यो 3.5 वर्षको कार्यकाल जो केपी ओलीजीले कम्युनिस्टहरूको नामबाट सञ्चालन गर्नुभयो, यसले थप 51,000 भन्दा बढी प्रतिदिन विदेशी बाध्य बनाइदिएको छ। 2/3 मेजोरिटीको चाहिँ धज्जी उडाएको छ यो कम्युनिस्टको सरकारले। 2/3 मेजोरिटी भनेको हरेक कुराको निदान थियो। 2/3 मेजोरिटी भनेको खालि त्यो बोल्नको निम्ति थिएन। 2/3 भनेको जनता हो, नेपाली जनता हो। नेपाली जनता हरेक भूगोलहरू हो, भूगोलभित्रको संवेदनाहरू हो। यी सबै कुरालाई चाहिँ तिलाञ्जली दिएर चाहिँ जसरी यी सबै कुराहरूलाई चाहिँ कम्युनिस्टहरूले चाहिँ समाप्त पारिदियो, यसको पनि निर्मम समीक्षा हुनुपर्छ र गर्छ इतिहासले, आउने पुस्ताहरूले गर्ला। यसैको जगमाथि उभिएर संसदभित्र एउटा विधेयकमा आफ्नो चाहिँ विमतिसम्म राख्न नसक्ने ठाउँमा पुगेको कांग्रेसको हातमा फेरि इतिहासले जिम्मा दिनुपर्ने, मुलुक सञ्चालन गर्न दिनुपर्ने भने पछाडि म चाहन्छु कि मैले के भन्नु खोजिराखेको छु भन्दाखेरि यो इतिहासले दिएको जिम्मेवारीले पनि के पुष्टि गर्छ भन्दाखेरि 2/3 मेजोरिटी बाँदरको हातमा नरिवल जस्तो भयो। यो 2/3 मेजोरिटी साँच्चै नेपाली जनतालाई र मुलुकलाई शिरमा राखेर अगाडि बढ्ने पार्टीको हातमा हुनु पर्दथ्यो। अर्थात् लोकतान्त्रिक चरित्रमाथि, संवेदनामाथि उभिएर बहस गर्ने या चाहिँ अगाडि बढ्नेहरूको निम्ति हुनु पर्दथ्यो। केही छाडापन त देखिन्थ्यो होला, समाप्त हुँदैन थियो होला, तर यो खालको निर्लज्जता, नाङ्गिएर आँखा चिम गरेर लात छोपेको छु भन्ने कल्पना गर्ने ठाउँमा चाहिँ पुग्नु पर्दैन। कांग्रेसभित्रको छाडापन र यो अनुशासनहीनताको स्थिति म त्यहाँनिर आउँछु र त्यसले गर्दाखेरि त्यसैभित्रबाट 51% मात्र हजुरले भन्नुभएको जस्तो यो हरेक कुरा चाहिँ हाम्रो चाहिँ बालवाटार तपाईँको विदेशी चौतारो जस्तो भयो। हाम्रो अन्तर्राष्ट्रिय यो विमानस्थल हाम्रो जस्तो देखिएन। कूटनीतिक नियोगका चाहिँ कुनै पनि देशका आउने मान्छेहरू अन्तर्राष्ट्रिय विमानस्थल निस्किने, ट्याक्सी चढेर खुर्र बालवाटार छिर्ने, यो खालको प्रवृत्तिहरू देखियो। यी त छाडापनको निर्लज्जताको पराकाष्ठता हो। यसलाई के भन्ने कुनै शब्द पनि छैन, हेर्नुहोस् शब्द छैन। यो खालको अवस्था चाहिँ सिर्जना भएको हो भन्ने मलाई लाग्छ। अर्को चाहिँ तपाईँको जब तपाईँ मुलुकलाई व्यवस्थापन गर्छु, अभिभावकत्व दिन्छु, नेतृत्व गर्छु भन्ने मान्छे नै निर्लज्ज हुन्छ भनेपछि तपाईँ चाहिँ आफ्नो थैली बल्यो बान्नु भएन भने त छिमेकीले च्याउने त भयो होइन। यो खालको अवस्था त्यसकारण सिर्जना भयो। यसमा धेरै म प्रवेश गर्न चाहिनँ। त्यो खालको अवस्था अहिलेको अवस्थामा सिर्जना भएको छ। जहाँसम्म तपाईँको अनुशासन समितिको पाटोबाट तपाईँले मलाई सोध्नुभएका केही कुराहरू छ हो, निश्चित रूपमा नेपाली कांग्रेसको चाहिँ नि अधिवेशनहरूमा केही घटनाहरू घटेका छन् र यो घटनाले चाहिँ नि साँच्चै नै हाम्रो लोकतान्त्रिक संस्कार र चरित्रहरू कहाँनिर विसर्जित हुन गइराखेको छ भन्ने कुराले हामीलाई पीडाबोध पनि गराएको छ। को बावजुद पनि मैले हेर्छु फेरि पनि कहीँ न कहीँ चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको पुल डाउन भएर फेरि चाहिँ नि एउटा स्मुथली अगाडि बढ्ने ठाउँसम्म पुगेको जस्तो पनि देखिन्छ। अनि यो पाटोलाई मैले कहिलेकाहीँ कसरी हेर्छु भन्दाखेरि जस्तो हाम्रो पान्थरतिर हामीलाई नै इङ्गित गरेर
केही कुराहरू उदाहरणहरू दिने गर्छन्, त्यो राम्रो छ नराम्रो छ मलाई थाहा छैन, म त्यो भनौँ। जस्तो हाम्रोतिर चाहिँ नि हाम्रो भूगोलहरूलाई के भन्छ भन्दाखेरि 4 इन्ची ख्याल भन्ने गरे हुन्छ। 4 इन्ची सबै काटे पनि चाहिँ तपाईँको 1 बोतल रक्सी राख्यो के राख्यो भने मिल्छ भन्ने खालको। भने कङ्ग्रेस पनि त्यस्तै, यो लोकतान्त्रिक झगडा पनि परिरहेको छ, त्यहाँ बावजुद पनि चाहिँ फेरि शान्त भएर चाहिँ नि आफ्नो अधिवेशनहरू सम्पन्न गरेको ठाउँमा पनि पुग्छ। त्यति साह्रो निषेध भएर एकले अर्कालाई खेदेर जाँदैन, किन भन्दाखेरि त्यो चाहिँ बरु लडाइँ नगरे जस्तो। तर राजनीति अलि धनीहरूको मात्रै हुन लागेको जस्तो लाग्दैन तपाईँलाई? होइन, त्यो त देखियो नि, त्यो त म आफै भोगेर आइसकेँ नि। म आफै भोगेर के पनि आइसकेँ भन्दाखेरि अबको राजनीतिमा जस्तो हो, हामीहरू जस्तो एउटा निष्कलङ्क, एउटा चाहिँ इमान्दार चाहिँ छवि भएका या चाहिँ इमान्दार कार्यकर्ताहरू जो पार्टीको निम्ति निरन्तर लडिरहेका छौँ, हामी मात्रै होइन, हाम्रो अघिल्लो पुस्ता जसरी अघिल्लो पुस्ता पनि यसै कारणले सकियो। अब हाम्रो पुस्ता पनि त्यो पीडा बोध गरिरहेका छौँ, आउने पुस्ताहरूलाई त्यो पीडा बोधमा नराख्नका लागि त्यो उमेरहरूलाई चाहिँ नै पार्टीको विचारसँग केन्द्रित गराउने नयाँ विचारहरू के हुन सक्दछ त्यो विचारहरू राखेर हामीले हाम्रो उम्मेदवारी त्यसकारण दिइराखेका हौँ। हामीले जे पीडा बोध गरिराखेका छौँ, जे खालका अप्ठ्यारो पार्टीभित्र चाहिँ सत्तामा जानको निम्ति, पार्टीलाई प्राप्त गर्नका निम्ति यसरी चलखेलहरू बढी भएको छ, दन र धनको चाहिँ चलखेल बढेको छ होइन, यसबाट चाहिँ आउने पुस्ताले दुःख नपाओस् भनेरै हाम्रो पुस्ताहरूले चाहिँ पार्टीभित्र एउटा नयाँ सोच र नयाँ कार्यको थालनी जसले चाहिँ युवा पुस्तालाई आकर्षित गर्न सकोस् र पार्टीभित्र आकर्षित हुने खालका कार्यक्रमहरू ल्याउन सक्छौँ हामी भन्ने ढङ्गबाट त त्यसकारणले हामीले आफूलाई प्रस्तुत गराएका त्यसकारणले पनि हो। त्यसकारण मैले यो टुङ्गिहालौँ यो अनुशासनसँग आएको। अब त्यस्तो खालको घटना हुँदै पनि हामी कहीँ न कहीँ चाहिँ पार्टीको अधिवेशनहरू सम्पन्न गराएर नयाँ नेतृत्वको चयनसम्म पुग्नुपर्छ भन्ने सोच कहीँ न कहीँ एउटा सकारात्मक सोचहरू आउँछन्। तर राजनीतिमा कतिपय समकालीन राजनीति गर्दै गर्ने पार्टीहरू बाहिर देख्दाखेरि चाहिँ मिलाएर अँगालो मारिराखेको जस्तो, तर पछाडिबाट घाप आफ्नैलाई छुरी हान्दै गरेको परिदृश्य नेपाली कङ्ग्रेसमा छैन। विचारमा चाहिँ निषेध गरेर जाने र चाहिँ आफैभित्र जस्तो चाहिँ एउटा उदाहरणकै लागि मात्रै दिन चाहन्छु, यसलाई अन्यथा नलिनु होला कसैले पनि। जस्तो चाहिँ माधवजीहरू छुटेर गइसके पछाडि पनि साह्रै धेरै ठुलो चाहिँ व्यक्तित्वहरू त फेरि पनि 10 जना चाहिँ हुनुहुन्थ्यो, उहाँहरूलाई पनि विचारको रूपमा जसरी चाहिँ समाप्त पार्ने या चाहिँ त्यो निषेध गर्ने चाहिँ खेल त त्यहाँ पनि खेलिराखियो। यस्तो त कम्तीमा कङ्ग्रेसमा त हुँदैन होइन, त्यो खालको जो त्यसले गर्दाखेरि अँगालो मारेर पछाडिबाट छुरी हान्ने प्रवृत्ति कङ्ग्रेसमा चाहिँ अपवादका रूपमा होलान्, तर त्यस्तो सार्वजनिक रूपमा नदेखिएको जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो लागेको छ। त्यसले गर्दाखेरि त्यही होला। हस्, अब तपाईँसँग म अरू केही विषय कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भीष्मराज आङदेम्बे, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा केन्द्रीय अनुशासन समितिका संयोजक, पार्टीको महाधिवेशन लगायत समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।